अब त्यस्तै हिसाबसँग लिख। पर चल्दै आयो 9 महिनासम्म। तब जुलाई 20 तारिक 1851 एक दिन 2 बजे खाजा हानी स्कुलले छुट्टीमा गएकाहरू सबै फर्किआए, तर एक क्लासका गुरु फर्किआएनन्। तब पात्रीले आएर मलाई अभि तुम यहाँ क्लास लो भन्यो। तब मैले निर्मल स्कुलमा पढ्ने मभन्दा ठुला ठुला 22 छात्रहरू भएको क्लास लिनु पर्यो त्यस दिन। तब भोलिपल्ट पनि ती गुरु आएनन् र मैले नै दिनभरि पढाउनु पर्यो। त्यसै गर्दै पर्सिपल्ट निकोर्सी गर्दै त्यो महिना बित्यो अनि महिना पनि लाग्यो। तब त्यस नयाँ महिनादेखि मलाई त्यस क्लासको गुरु नै खटाइयो। तलब पनि दियो कति रु 6, तर उनताक अन्न सस्तो थियो। मनसरा चामल रुपियाँको 17-18 सेर पाइन्थ्यो। त्यस्तै नुन 5 सेर, करुवा तेल, मट्टी तेल, बोतल सक्खर, चिनी, खसीको मासु सेर, कुखुरा रुपियाँमा 3, 4, 6, 8 खाले। दाउरा वनमा खोज्नु पाइन्थ्यो। कोइलाको चल्ने थिएन, रेल आएको थिएन, किराहीको घोडा थिएन, बाइसाइकल मोटरकार ता परै जाओस् रिक्सो पनि थिएन। डन्डी थियो अनि त्यसको बडा मान थियो। मैले रु 6 मा 1.5 वर्ष काम गरेँ। त्यसपछि 7 रु भयो, तब 10 रु, त्यसपछि 12 रु 5 वर्ष हुनेसम्म। अब गङ्गा प्रसाद प्रधान उनको ठुलो शिक्षक मेकफार्लेन सँगसँगै कान्छो शिक्षक हुन पुगे। उनले गङ्गाको व्यक्तित्वमा प्रतिभा, परिश्रम, लगनशीलता, दूरदर्शिता प्रभृति गुणहरू देख्न र अनुभव गर्न लागे। कोइला बोक्ने कुलीदेखि कलमको कार्यक्षेत्रमा प्रवेश गर्दै बाइबल र सो सम्बन्धी साना पुस्तकहरूको अनुवाद गर्ने गहन जिम्मेवारीको पदावर सुस्त अँगाल्दै यो कामको निम्ति गङ्गाले जग बसाने तालिम प्राप्त गर्न थाले। गङ्गा प्रसादको मन परिवर्तन। यसैबारे दुईवटा स्रोतहरू थाहा हुन आएको छ। पहिलो चाहिँ गङ्गाको साहिनी छोरी एलिसा प्रधानले आफ्नी भान्जी सूर्यमती पछिबाट श्रीमती जे रोगोङलाई सुनाएकी हुन्। श्रीमती जे रोगोङले यो लेखकलाई सो बयान मिति 19 जुन 1876 दिएकी हुन्। सो स्रोत बयानको आधारमा लेखिएको लेख सङ्गति जुलाई अगस्त 1976 छापिएको थियो। यसको वर्णन यस्तो छ। एक दिन गिङ कमानमा बाख्रा चराउँदै जाँदा गङ्गा प्रसादले एकजना क्रिस्चियन शिक्षकबाट सुन्छ, केटाकेटी हो, तिमीहरूले जिउँदै ईश्वरको मात्र पूजा गर्नु, हामी चाहिँ जिउँदो देवता मान्छौँ जसलाई केही चढाउनु पर्दैन। यो वाक्यले गङ्गा प्रसादको कलिलो हृदयमा काँडको काम गर्यो। हृदय छटपटीले छकछल्क्यो। यो कस्तो देवता होला जसलाई केही चढाउनु पर्दैन? वाक्य घरिघरि दोहोरियो। कस्तो उद्वेग र अचम्म, जिउँदो देवता! अब गङ्गा प्रसादको हृदयमा उनै जिउँदो देवता खोज्ने पत्तो लगाउने नयाँ इच्छा बढ्यो। त्यसताक गङ्गा प्रसादको पिताजी श्री रूपनारायण प्रधान कति काम विषयले घर बाहिर थिए। घरको देवता थान सफा गर्ने, फुलपानी धूप चढाउने काम चाहिँ उनले आफ्नो कान्छो छोरो गङ्गालाई छोडेका थिए। जाने बेलामा यसरी सतर्क गराए, देवता थानमा नरिसाउनु, मुख नबिगार्नु। जिउँदो देवता गङ्गाको हृदयमा गाडिएपछि त्यो सहजै उक्लिएर गएन, तर त्यो देवताबारे सोधी खोजी जाँची निहाल्ने सङ्कल्प गरे। एकातिर देवता थान हेरचाह सफा गर्ने काम, अर्कोतिर अर्को नयाँ जिउँदो देवताबारे खोज्ने दोभानमा गङ्गा प्रसाद डुबे। यो आशामा कि उनी निश्चयताको निर्णयमा एक दिन अवश्य छेउ लाग्नेछन्। साँच्चै एक बिहान गङ्गा प्रसादले आफ्नो दैनिक देवता थान सफा गर्ने काम र फुल चढाउने काम गरेनन्। मानो उनले आफ्नो देवताहरूको परीक्षा गरिरहेका छन्। सफा गर्ने काम नगरेकोमा प्रतिफल केही आपत्ति पो आउने हो कि भन्ने आतुरी गङ्गालाई निश्चय भयो।
दिन शङ्कापूर्ण क्षणहरूमा बितेर साँझ अनि रात परुन्जेल केही आपत्ति नहुँदा गङ्गालाई बाबुले भनेको कुरा याद आयो, देवता थानमा नरिसाउनु, मुख नबिगार्नु। भोलिपल्ट यही नगर्नु पर्ने काम नै गङ्गाले देवता थानमा गरे। तर दिन पुरै बित्दा पनि गङ्गालाई कुनै आपद विपद आइलागेन। उनमा अविश्वासको पहाड ओल्लिँदै गयो र अर्को बिहान देवता थान नै यता त्यता सारिदिएर दैलो तानी दगुरे। यी सबै अप्रिय कामको फल ईश्वरीय दण्ड गङ्गाप्रसादमा आइपरेन। उनको जाँच र खोज अझ जिउँदो देवतातिर बढ्यो। त्यसरी नै पढाउने कामको क्रममा उनले हिन्दीमा बाइबल पढ्न पर्यो र पढाउनु पर्ने हुनाले अरू उपयुक्त विषयहरूका पुस्तकहरू पनि पढ्ने मौका पाए। उनको व्यक्तिगत जीवनमा उनको शिक्षक मेकफार्लोनको ठुलो प्रभाव भयो। गङ्गाको व्यक्तित्वको निम्ति परम्परा, अन्धविश्वास, जातीय भेदभाव, अव्यवहारिक मूल्य र मान्यताका सवालहरू टटकारा अनुत्तरित प्रश्नहरू भएर उठे। तीप्रति गङ्गा बिरानो, टाढा र विरोधी भए। यो घटनाले परिवारमा असन्तुष्टि, आँसु ल्यायो। गङ्गा पनि बेचैनी बने। आफ्नो व्यक्तिगत निजी सवालहरूको सही उत्तर आफूले अध्ययन गरिरहेको बाइबलमा हेर्न चाहे। शिक्षण पेसामा प्रवेश गरेको ठिक 3 वर्षपछि उनले आइतबारका दिन चर्च जाने सङ्कल्प गरे। म त इसाई होइन, तर किन मैले प्रार्थना गर्ने? उनले प्रार्थना गर्न छोडे। तत्कालले उनको कानमा अर्को प्रश्न आयो, किन तिमीले प्रार्थना गर्न बन्द गरेको? प्रार्थना गर्दैनौ भने त तिमी जिउन पनि सक्दैनौ। गङ्गा यो भन्दा अघि पढ्न चाहेनन्, तर उनले बाइबल अध्ययन गर्ने काममा निरन्तरता दिए। उनलाई बाइबलको नयाँ नियम खण्ड साह्रै राम्रो लाग्यो। नयाँ नियमको एउटा पद, मानिसले सारा संसार हात पारेर आफ्नो आत्मा घुमायो भने त्यसलाई के फाइदा? यो प्रश्न गम्भीर रूपमा गङ्गाको मनमा उठ्यो। एउटा महत्त्वपूर्ण कदम उठाउनु पर्ने आवश्यकता देखे। यो दिन 1 दिसम्बर 1874 थियो। उनले यीशुलाई निजी रूपमा विश्वास गरेका हुनाले पानीको बत्तिसमा लिनु चाहे। पानीको बत्तिसमा, मैले बत्तिसमा लिनुपर्छ, तर कसरी यो काम दार्जिलिङमा हुन सक्ने र यो काम कसरी आफन्तहरूको बिचमा हुन सक्छ र? प्रश्नहरूको थुप्रो लिएर गङ्गा कोठामा पुगे। कोठामा हिन्दू साधु सूर्यमान मुखिया आए। साधु मुखिया पनि जीवनमा शान्ति नपाएको हुनाले बेचैनीमा थिए। उनी पनि इसाई हुन चाहेका थिए, तर परिवार र समाजको डर थियो, के गर्ने? उनीहरूसँग जोन कलिस नाउँको एकजना टुहुरो केटो थियो जो म्याफक फालेनसँगै गायाबाट आएको थियो। ऊ गङ्गा र सूर्यको नजिक भयो। दार्जिलिङमा 32 माको काम सम्पन्न गर्न गाह्रो देखे र उनीहरू 20 मा निर्णय भयो कि 2 जना तराईतिर झरेर नै 32 माको काम फत्ते गर्ने। यसरी गङ्गा र सूर्य कलकत्ता पुग्ने र त्यहाँ 32 मा लिने निर्णय गरे। अभाग्यवश उनीहरूसँग रुपियाँ पैसा थिएन। आफ्नो तलब कुरेर 15 दिनपछि उनीहरू आफ्नो यात्रामा लागे। तलब पाएको त्यो राति उनीहरू झ्यालबाट निस्केर गए र मिसन कम्पाउन्ड छाडे र पहाडबाट ओह्रालो 10 माइल हिँडे। हिँड्न परेको कारणहरू चिठीहरूमा लेखेर छाडे। त्यो बेला दार्जिलिङबाट नजिकको रेल भेट्नु अर्को 160 माइल हिँड्नु पर्थ्यो। एउटा विश्राम स्थलमा उनीहरूले आगरातर्फ फर्किरहेका एकजना गोर्खा सिपाहीलाई भेटे। ऊ सिपाही खरसेनको थियो र 2 भाइ पनि उससँग नै यात्रामा जाने भए। 10औं दिनमा उनीहरू कारागोला भन्ने ठाउँमा आइपुगे र उनीहरू पुग्न चाहेको सहर कलकत्ता जाने पहिलो निर्णय बदरगढ र सिपाहीसँग नै आगरा जाने भए। अभाग्यवश उनीहरूसँग यो यात्रा पुरा गर्नको निम्ति पर्याप्त रुपियाँ पुगेन र अलाहाबादसम्म मात्र जानु भए। यो बडा दिनको रात्रि थियो र अर्को दिन उनीहरू अलाहाबाद पुगे र सहयात्रु सिपाहीलाई बिदा गरे। यो सिपाहीले आफ्नो ठेगाना दिँदै परदेशमा गाह्रो परे पत्र लेख्नु भनेर पैसा पनि पठाइदिने प्रतिज्ञा गरे।
उनीहरूले त्यो रात एउटा धर्मशालामा बिताए। भोलिपल्ट आइतबार स्कुलको खोजी गर्दै अन्तमा अमेरिकी प्रेस्बेटेरियन मिसन केन्द्रमा पुगे। उनीहरूले आफ्नो बारे स्थानीय एकजना पास्टरलाई बताउनु पर्ने कुरा बताए। चर्चको घन्टी बज्न सुरु भयो। उनीहरू पनि चर्चभित्र गए। अर्को दिन स्थानीय चर्चका पुरोहितलाई भेटेर पानीको बत्तिसमा लिनु चाहेको कुरा बताए, तर अमेरिकी प्रेस्बेटेरियन मिसनका डाक्टर विन कुपले सलाह नलिई यो कदम नउठाउनु भन्नुभयो। सो बेला डाक्टर विन कुप त्यहाँ थिएनन्। महिनाको अन्ततिर आइपुगे। त्यति दिनसम्म गङ्गा र सूर्यमान मिसन कम्पाउन्डमा नै बसे। जनवरी 1 चर्च सेवापछि डाक्टर विन कुपले उनीहरूलाई बोलाएर उनीहरूबारे जानकारी लिए। भेटघाटपछि उनले उनीहरू दार्जिलिङमा अरू जानकारीको निम्ति मेकफार्लेनलाई पत्र लेख्नु निर्णय गरे। ती दुई पहाडवासीहरू अलाहाबादमा बस्न बाध्य भए। पछि दार्जिलिङबाट प्राप्त खबर अनुसार उनीहरूको कथा साँचो थियो। गङ्गाको चाहिँ पानीको बत्तिसमा हुने भयो, तर 3 महिना मात्र सिक्नु पाउने सूर्यमालाई परीक्षण कालको निम्ति राख्ने निर्णय भएको हुनाले त्यो बत्तिसमा दिइएन। गङ्गा भन्छन्, 24 जनवरी 1875 दिन मैले श्री विनकुपको हातबाट मितुगञ्ज मिसन कम्पाउन्ड अलाहाबादको अमेरिकी प्रेस्बेटेरियन चर्चमा बत्तिसमा लिए। विन कुपले गङ्गा र सूर्यलाई पहाडमा फर्किनु नियमित सहायता गरे। दुईजना ठिटोहरू पारिवारिक डरको कारणले छट्टै आउन चाहेनन्। मेकफार्लेनले फर्कनु भनी खबर पठाए। गङ्गा आफ्नो निर्णयमा पक्का थिए र आफ्ना मानिसहरू कहाँ जाने भए। फर्केर आउँदा मेकफार्लेन र उनको बहिनीबाट न्यानो स्वागत पाए। साथै परिवारसँग गङ्गा जति डराएका थिए त्यो स्थिति त्यहाँ नभएर एउटा स्वागतको वातावरण प्राप्त गरे। गङ्गा फर्किसकेपछि उनलाई भेट्न उनका पिता र दुई दाई आए। दुईजनाले उनलाई नरम दयाको भावमा भने, यद्यपि तिमी क्रिस्चियन भयो, हामी तिमीलाई केही गर्ने छैनौँ। बत्तिसमा लिनुभन्दा पहिले चाहिँ फुर्सद पाउँदा हामीलाई भेटघाट गर्न आउनु। त्यसपछि गङ्गा आफ्नो बाबु र दाई कहाँ हप्तामा 1 वा 2 चोटि जान्थे। परिवारले गङ्गालाई माया नै गर्थे, तर आफ्नो जातबाट पतित भन्ठानेर घरभित्र पसेर परिवारसँग खानु सक्दैनथे। घर बाहिर सिकुवामा नै गङ्गा बस्नु सुत्नु खानु पर्थ्यो।